हे गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। नमस्कार, स्वागत है सबैजनालाई कुर्मी टेक यूट्यूब चैनल में। साथी सदैं जस्तों आज भी मैं अगाड़ी एउटा नया भिडियो लिएर उपस्थित भइसकेछु। आज को यह भिडियो में जापानबाट आएको डिमांड को बारे में कुरा गर्छु। केही नेपाली वर्कर को लगी जापान में रहकर प्रतिष्ठित कंपनी भिसा को डिमांड आएछ। साथी ये डिमांड नेपाल को कुन मेन पावर आएछ, के काम को लगी आएछ र यह डिमांड चाहिँ कहिले अप्रुवल गरे थियो नेपाल वैदेशिक रोजगार विभाग अफिसबाट र कुन कंपनी को डिमांड छ, त्यो सबै कुरा म यो भिडियोमा तपाईहरुसँग एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिम समय हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ, यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरिदिनु। च्यानल सब्स्क्राइब भएपछि साइडमा नोटिफिकेसन बेल निस्किन्छ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अल माथि चेर राख्नुस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले इन्स्टाग्राम र फेसबुक अकाउन्ट चलाउनुहुन्छ भने अलिकति स्क्रोल डाउन गरेर यहाँ चाहिँ त्यसको लिंक पनि मेरो भिडियोको डिस्क्रिप्सनमा हुन्छ, कहाँ हुन्छ भने म तपाईलाई देखाइदिन्छु। यहाँ चाहिँ आएर यहाँ चाहिँ सो मोरमा क्लिक गरेर यहाँ चाहिँ यो मेरो भिडियोको डिस्क्रिप्सन भइसक्यो। यहाँ चाहिँ मेरो फेसबुक र इन्स्टाग्राम को पनि लिंक छ र तपाईहरुलाई अझै डिमान्डहरुको बारेमा अपडेट चाहियो भने यो मेरो वेबसाइटको पनि लिंक छ कुर्मी टेक एनपी भनेर, तपाईहरु यो साइटमा पनि एकचोटि भिजिट गर्नुस्। ल साथीहरु बरु आजको टपिक तर्फ, जुन डिमान्ड रिलेटेड छ त्यसको त्यसलाई चाहिँ म पिक्चर को फर्मेट में डाउनलोड करें अगाड़ी देखि नहीं रखे यहाँ पर मैं ओपन करूँ। ओपन करे तैयार यहाँ से माथि हेन साथी माथि लिखे जापान में रोजगार को अवसर, तस्ते यहाँ से कंपनी को नाम लिखे है यहाँ चाहिए कंपनी को नाम साथी रही यहाँ चाहिए पूर्व स्वीकृति मिति लिखे ये डिमांड नेपाल गवर्नमेंट अप्रुवल कहीं थे 2078/9/20 में तस्ती चलानी नंबर छस्ती लट नंबर भी दिए यहाँ चाहिए साथी लट नंबर रहे 25/34/81 तस्ते यहाँ चाहिए कामदार को पद छ वर्कर चाहिए फिमेल में, महिला में चाहिए 3 जना चाहिए, साथी सैलरी चाहिए 1,42,000 हो जापानी रुपीज में, तस्ते यहाँ चाहिए करेंसी में 1,47,680 8 घंटा ड्यूटी को बराबर ये पैसा है, तस्ते यहाँ चाहिए 6 दिन हफ्ता में काम करना पर्च, वार्षिक विद्या कंपनी का नियम अनुसार खाना बसना कंपनी ने दिने हो, एग्रीमेंट 2 वर्ष को यहाँ चाहिए इसमें चाहिए साथी 4 वटा डिमांड है, यहाँ चाहिए एग्रीकल्चर को लगी पुरुष चाहिए 2 जना, यहाँ चाहिए सैलरी चाहिए 1,43,866 नेपाली करेंसी में 1,49,620 रुपया हो, 8 घंटा ड्यूटी 6 दिन हफ्ता में काम, वार्षिक विदा कंपनी को नियम अनुसार खाना बसना छ र यसको जुन लट नंबर छ 25/34/82 रहेछ यो चाहिँ एग्रीकल्चर को लागि चाहियो 2 जना पुरुष में, त्यस यहाँ चाहिँ पूर्व स्वीकृति जुन अर्को जुन 3 नंबर को जुन काम छ साथीहरु यहाँ चाहिँ 2078/10/9 में चाहिँ अप्रुवल भयो थियो, यहाँ चाहिँ यसको जुन लट नंबर छ 25/47/52 रहेछ, त्यस्तै यहाँ चाहिँ कामदार को पद कार वासर चाहियो पुरुष में 2 जना, सैलरी 1,53,600 नेपाली करेंसी में 1,59,744 रुपया हुन्छ, ड्यूटी घंटा 8 घंटा ड्यूटी गर्नु पर्छ, वार्षिक बिदा कंपनी को नियम अनुसार हफ्ता में 6 दिन काम गर्नु पर्छ, खाना बसना छ र एग्रीमेंट 2 वर्ष को हुन्छ, त्यस्तै यहाँ चाहिँ जुन 4 नंबर को साथी कंपनी सरी जुन 4 नंबर को काम छ यहाँ चाहिँ पूर्व स्वीकृति मिति सबैको चाहिँ साथी एलटी नंबर बेग्लै बेग्लै छ र सबै चाहिँ बेग्लै बेग्लै कंपनी बाट चाहिँ डिमांड आएछ, म तपाईहरुलाई देखाइदिन्छु चेक गरेर। यहाँ चाहिँ 2078/10/12 में डिमांड अप्रुवल गरे थियो नेपाल गभर्नमेन्टले, त्यस्तै यहाँ चाहिँ जुन लट नंबर छ 25/34/83 रहेछ, त्यस्तै वर्कर चाहियो 1 जना पुरुष में 2 जना महिला में, सैलरी 1,44,000 त्यस्तै नेपाली करेंसी में सैलरी 1,50,196 8 घंटा ड्यूटी गर्नु पर्छ, हप्ता में 6 दिन काम गर्नु पर्छ, वार्षिक बिदा कंपनी को नियम अनुसार र खाना बसना कंपनी ने दिन हो, एग्रीमेंट यहाँ चाहिँ 3 वर्ष को हुन्छ साथी में, साथी इसमें सब में सब में चाहिए जापान को जति एग्रीमेंट यहाँ 4 वटा मैं डिमांड देखा 4 वटा को चाहिए साथी 3 वर्ष को एग्रीमेंट है। अब इसको अंतर्वाता कहिले छ म स्क्रोल डाउन गर्छु, अझै कुराहरु यसमा लिखेछ साथीहरु, तपाईहरु यहाँ चाहिँ भिडियो चाहिँ फुल हेर्नुस्, म यो डिमान्डलाई चाहिँ चेक पनि गर्छु र भिडियोको लास्टमा चाहिँ चेक गरेर देखाइदिन्छु। यहाँ चाहिँ लिखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078/3 15 फरवरी 2022 हुनेछ, आज चाहिँ साथीहरु 9 फरवरी भइसक्यो, 6 दिन पछाडि यो डिमान्डको अप्रुवल छ। अब चाहिँ यहाँ चाहिँ साथीहरु डिमान्डको इन्टरभ्यू छ, त्यस्तै यहाँ चाहिँ नेपाल मेन पावरको नाम लिखेछ जुन मेन पावरमा डिमान्ड आएछ, स्पेस ओभरसीज सर्भिस प्राइभेट लिमिटेड, त्यस्तै यहाँ चाहिँ सुखेधारा काठमाडौँ टेलिफोन नम्बर लिखे 43/76/717 त्यस्तै अझै एउटा नम्बर छ 43/43/89 त्यस्तै 275 त्यस्तै फैक्स नंबर पनि छ 43/77/352 ईमेल आइडी पनि छ info@spaceoverseas.com लिखे र वेबसाइट पनि छ। अब यसको वेबसाइट में भिजिट गरेर म तपाईलाई देखाइदिन्छु, पहिला चाहिँ यो डिमांड चाहिँ अप्रुवल छ कि छैन त्यो कुरा म चेक गरेर देखाइदिन्छु। त्यो चेक गर्नको लागि चाहिँ साथीहरु म यहाँबाट डाइरेक्ट गुगल क्रोम ओपन गर्छु, यहाँ चाहिँ गुगल क्रोम ओपन गरेर म एउटा नयाँ पेज चाहिँ ट्याब ओपन गर्छु, ट्याब ओपन गरेपछि यहाँ चाहिँ वैदेशिक रोजगारको म साइडमा जान्छु, वैदेशिक रोजगारको साइड चाहिँ ओपन गर्छु, यहाँ चाहिँ साथीहरु ओपन गरेर म तपाईहरुलाई अगाडिको प्रोसेस चाहिँ देखाइदिन्छु के छ भनेर। यहाँ चाहिँ वैदेशिक रोजगारको साइड चाहिँ म यहाँबाट ओपन गर्छु, ओपन गरेपछि
यहाँ चाहिँ जुन ए डिमांड को एलटी नंबर थियो त्यो एलटी नंबर हालेर तपाईहरुलाई देखाइदिन्छु भेरिफाई गरेर यो चाहिँ डिमांड अप्रुवल छ कि छैन। म एकचोटी फेरि त्यो पिक्चर हेर्न चाहन्छु। यहाँ चाहिँ एउटा जुन एलटी नंबर छ त्यो एलटी नंबर लिनको लागि यहाँ चाहिँ म स्क्रोल माथि गर्छु हैन, माथि गरेर एउटा एलटी नंबर लिन्छु। यहाँ चाहिँ जुन फर्स्ट नम्बरको एलटी नंबर छ 25 34 81 रहेछ, 25 34 81 म यहाँ चाहिँ टाइप गर्छु। वैदेशिक रोजगारको साइडमा 25 34 81 थियो, 2534 81 थियो, यति गरेर म यहाँ चाहिँ सर्च गर्छु, हेर्छु यो डिमान्ड चाहिँ नेपाल वैदेशिक रोजगार साइटबाट अप्रुवल छ कि छैन। यहाँ चाहिँ म सर्च गरिदिएछु, सर्च भएपछि रिजल्ट आइसकेछ। अब म यहाँ चाहिँ स्क्रोल डाउन गर्छु र चेक गर्छु रिजल्टमा चाहिँ के देखाइरहेछ। यहाँ चाहिँ आइसकेछ साथीहरू, यहाँ चाहिँ रिक्वायर्डिङ एजेन्सी स्पेस ओभरसिज सर्भिस प्राइभेट लिमिटेड एलटी नम्बर 25 34 81 कन्ट्री जापानबाट डिमान्ड आएछ। कम्पनीको नाम चाहिँ ओरिजिनल इन्डस्ट्रिज होइन पार्टनरसिप कोअपरेटिव लिखे छ। त्यस्तै यहाँ चाहिँ 2022 एक महिना जनवरी 1 तारिकको डिमान्ड अप्रुवल भएको थियो। त्यस्तै यहाँ चाहिँ वर्कर फिमेल चाहियो 3 जना, सेलेरी यति छ, ड्रक्सन चाहिँ 3 वर्षको हुन्छ। अब म तपाईँलाई यो डिमान्ड चाहिँ रेलीमा चाहिँ छ कि छैन त्यो कुरा पनि भेरिफाई गरिदिन्छु यहाँ चाहिँ प्रोफेसनल तरिकाले। यहाँ चाहिँ जुन यो मेन पावर छ त्यो एक्टिभ छ कि छैन त्यो कुरा म पहिला चेक गरिदिन्छु। त्यसको नाम चाहिँ यहाँ कपी गर्छु, नाम चाहिँ कपी गरेपछि वैदेशिक यहाँ चाहिँ सम्बन्धित इजाजत प्राप्त संस्था यो साइडमा जान्छु म यो डिमान्ड सरी यो मेन पावर चेक गर्नको लागि, यो मेन पावर एक्टिभ छ कि छैन। यहाँ चाहिँ आएर यसको मेन पावर म चेक गरिरहेको छु साथीहरू, यहाँ चाहिँ पेस्ट गरिदियो त्यसको नाम र सर्चमा क्लिक गर्छु। सर्चमा क्लिक गरेपछि म स्क्रोल डाउन गर्छु अलिकति र यसको जुन रिजल्ट ओपन भएछ त्यो पनि म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ पर्मिसन नम्बर आइसकेछ 111/054/55 स्पेस ओभरसिज सर्भिस प्राइभेट लिमिटेड। त्यस्तै यहाँ चाहिँ सुखेधारा काठमाडौँ बागमतीमा रहेछ र यसको कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ। त्यस्तै यहाँ चाहिँ भ्यूमा क्लिक गर्छु भने यसको जति कन्ट्याक्ट डिटेल हुन्छ त्यो चाहिँ ओपन भएर आउँछ, म तपाईँलाई देखाइदिन्छु। तपाईँहरू साथीहरू भिडियो अन्तिमसम्म हेरेर जानु होइन, यहाँ चाहिँ म भ्यूमा क्लिक गरिदिएछु र यसको कन्ट्याक्ट डिटेल ओपन भएर आइसकेछ। म अलिकति स्क्रोल डाउन गर्छु, यहाँ चाहिँ स्क्रोल डाउन गरेर म तपाईँलाई यसको कन्ट्याक्ट डिटेल दिन्छु। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यसको कन्ट्याक्ट डिटेल छ। अब जुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनी चाहिँ जापानमा छ कि छैन त्यो कुरा पनि म चेक गरिदिन्छु। एकचोटि म ब्याग जान्छु, ब्याग फेरि म ब्याग आउँछु। यहाँ चाहिँ ब्याग आएर म जुन कम्पनीको नाम थियो त्यो कम्पनीको नाम चाहिँ कपी गर्न गइरहेछु। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यो कम्पनीको नाम छ, यो चाहिँ कम्पनीको नाम छ, म यसको नाम चाहिँ यहाँबाट कपी गर्छु। यसको नाम कपी गरेपछि गुगलमा सर्च गरेर हेर्छु यो चाहिँ कम्पनी चाहिँ जापानमा छ कि छैन। म यहाँ चाहिँ एउटा ट्याब नयाँ खोल्छु र यहाँ चाहिँ गुगलमा म चाहिँ यहाँबाट यसको चाहिँ जुन नाम छ कम्पनीको त्यो चाहिँ यहाँ पेस्ट गर्छु। म पेस्ट गरेर म तपाईँलाई देखाइदिन्छु यसको कम्पनीको नाम चाहिँ छ कि छैन होइन, यहाँ चाहिँ अलिकति म माथि गरेर आएछु होइन, यहाँ चाहिँ पेस्ट गर्छु। पेस्ट गरेपछि यहाँ चाहिँ म पेस्ट भए छैन, म एकचोटि पेस्ट गर्छु। पेस्ट भएपछि म इन्टर हाल्छु, इन्टर हालेपछि म तपाईँहरूलाई देखाइदिन्छु। र तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् यो मेन पावर यो कम्पनीको नाम चाहिँ यहाँ तल आइसकेछ होइन, यो चाहिँ साथीहरू यसको वेबसाइट चाहिँ चलिरहेको छैन। यहाँ चाहिँ फ्रेग्रेन्स इन्डस्ट्रिज पार्टनरसिप कोअपरेटिभ कम्पनी आइसकेछ। तपाईँहरू हेर्नुहोस् यो चाहिँ कम्पनीको नाम यो वेबसाइट छ, तपाईँहरू भिजिट गर्न चाहनुहुन्छ भने भिजिट गर्नुहोस् होइन। यो साथीहरू यो डिमान्ड अप्रुभल छ, तपाईँहरू जान चाहनुहुन्छ भने जानुहोस् र अप्लाई गर्नुहोस् ल साथीहरू। आजको भिडियोमा यतिकै, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक यो बटन दबाएर, यहाँ चाहिँ एउटा लाइकको बटन छ यो बटन दबाएर तपाईँहरू लाइक गरिदिनु, लाइक गरेपछि साथीहरूसँग पनि सेयर गरिदिनु ल साथीहरू। आजको भिडियोमा यतिकै, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।